मेरो सुरुको प्रश्न चाहिँ तपाईलाई के भने जस्तो तपाईलाई चाहिँ पल शाहको वकिल भन्छन् हैन तपाईले आज स्पष्ट पार्दिनुस् तपाई पल शाहको वकिल हो कि होइन यसो छ तपाईको प्रश्नको उत्तर के हो भने जुन दिन पल शाह माथि जाहेरी दर्ता भयो त्यो समाचार चाहिँ मिडियामा यत्र तत्र छाइसके पछाडि तपाईहरु जस्तै सञ्चारकर्मीहरु म कहाँ यो मुद्दामा यी अवस्था छन् के हुन्छ भनेर चाहिँ सूचनाका लागि आइसक्नु भएको थियो। तत्समयमा मैले यो मुद्दामा बाहिर देखिएका इभिडेन्सहरुको वस्तुस्थिति के हो त्यसलाई हाम्रो कानुनले के भन्छ र मौजूदा कानुन व्यवस्थामा त्यस्ता प्रमाणको प्रामाणिक महत्त्व कति हुन्छ र संलग्न भएका तत्कालीन व्यक्तिहरु जसले यो मुद्दामा प्रमाण बनाउन संलग्न हुनु भएको थियो भनिएको थियो डे 1 देखि मैले यही विषयमा बोलेको त्यसैले तत्समयमा पल शाहको वकिल नियुक्ति हुने बेला नै भएको थिएन। जब पल शाहको मुद्दा अदालतमा दर्ता हुन गयो तत्पश्चात म पनि पल शाहलाई भेट्न भनेर विभिन्न दर्शक श्रोता र उहाँको फ्यानहरुले चाहिँ भनिसके पश्चात म तनहुँ गएँ। पल शाहका तर्फबाट तपाईले पनि प्रस्तुत मुद्दामा बहस पैरवी गरिदिनु पर्छ भन्ने सन्दर्भमा उहाँले अनुरोध गर्नु भएको थियो। तर त्यसपछाडी पनि विभिन्न कारणवश म त्यो मुद्दामा उपस्थित भएर बहस पैरवी गर्न अवसर जुरेको अवस्था थिएन। नागरिकहरूलाई छैन किनभने अहिले सोशल मिडियामा टिकटकमा कहिले पल शाह रिहाई भनेर समाचार आउँछ कहिले पल शाहका न्यायाधीशले फलानु गर्यो भनेर समाचार आउँछ हैन। तपाई डे 1 देखि नै यो केससँग नजिक भएको हिसाबले खास के भएको थियो त्यो दिन र अब कहिले चाहिँ हुन्छ सुनवाई? तपाईको प्रश्नमा 15 गतेलाई जुन जोडेर तपाईले प्रश्न गर्नुभयो नि त्यो भन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुहोस् भने मैले यहाँभन्दा अगाडि पनि भनिराखेको छु कि इजलास एउटा मूर्त चीज हो। यसलाई अमूर्त चीज हो। यसलाई मूर्त बनाउनका लागि न्यायाधीश पक्ष विपक्षका वकिल सम्बन्धित पीडित लगायतको उपस्थिति हुन्छ। तर चाहिँ न्यायाधीश अनुपस्थित हुँदाखेरि पनि इजलास नलाग्न सक्छ। न्यायाधीशले पनि बिदा लिने अधिकार हुन्छ। पेशीहरु भनेको प्रमाण मुकरर प्रकृतिका थिए। प्रमाण मुकरर मुद्दामा भएका काम कारबाही र मुद्दाको अन्तिम फैसला हुँदाका लागि भएको काम कारबाही पृथक हुन्छ। मुद्दाको फैसला हुने क्रममा पहिलो चोटी पेशी चढेको हो र पहिलो चोटी चढ्दाखेरि मान्य न्यायाधीश काम विशेषले गर्दा इजलासमा उपस्थित हुन नसकेका कारण यो 15 गतेको पेशी स्थगन हुन गएको हो। यो फाइनल सुनवाईको लागि चाहिँ यहाँभन्दा अगाडि मुद्दा चढेको पनि थिएन र पलका तर्फका कानुन व्यवसायी या सरकारी वकिलले यो मुद्दालाई हटाएका कारणै चाहिँ मुद्दाको सुनवाई अन्तिम सुनवाई ढिलो भएको भन्ने सन्दर्भ चाहिँ होइन। तर न्याय प्रक्रियामा ढिलाइ हुनु नै न्याय नपाउनु हो भन्ने भनाइ पनि छ नि। सत्य हो। कानुनको सिद्धान्त त्यही हो। तर न्यायालयमा चाहिँ करोडौँको सेटिङ हुने जस्तो देखियो। म घर बेचेर भए पनि पल शाहलाई बाहिर निकाल्छु भन्ने किसिमको अभिव्यक्तिहरू केही चलचित्रकर्मी भन्नेहरूले आफूलाई सोकल चलचित्रकर्मीहरूले चाहिँ अदालतको अगाडि दिइरहँदा यसले चाहिँ जस्तो न्यायालयमाथि नै एउटा प्रश्न त उठाउँछ नि हैन? कसरी हेर्नु भएको छ यो घटना? तपाईले अहिले जे प्रश्न उठाउनु भयो नि मूलभूत र गम्भीर कुरा हो। अदालतमा मुद्दाको इन्साफ गर्ने क्रममा स्वतन्त्र रूपमा अदालतले इन्साफ गर्दै गर्दा अदालत भित्र या अदालत बाहिर या सञ्चार माध्यममा या आम समुदायमा यस्ता किसिमका भ्रमित समाचारहरू सार्वजनिक गरियो। यस्ता भ्रमित कुराहरू बोलियो। करोडौं रुपैयाँ यसमा चाहिँ म खर्च गर्छु कसैले भन्यो भने के प्रयोजनका लागि भनेर पनि खुलाउनु पर्छ। हाम्रो स्वतन्त्र न्यायपालिकामा चाहिँ करोडौं खर्च कुनै पनि मुद्दामा हुँदैन। हेर्नुस् तथ्य के हो भने नि यो मुद्दाको आजभन्दा अगाडि सरे उच्च अदालतमा पेशी सर्यो जिल्ला अदालतमा पेशी सर्यो भनिएका विषय अघि मैले भने नि यी मुद्दाको प्रोसिडियरका कुरा थिए। यी मुद्दाको अङ्ग पुग्नुभन्दा अगाडिका कुराहरू थिए। यो मुद्दाको पेशी सरे भन्ने शब्द मुद्दाको अन्तिम सुनवाई हुने चाहिँ बेलाको सुनवाई सरे भएको छैन। पहिलोचोटि तनहुँ जिल्ला अदालतमा सरेको हो। बुझ्नुपर्छ। नम्बर 1
नम्बर 2 पल शाह कहिले छुट्छन् भनेर तपाईँले चाहिँ निरपेक्ष प्रश्न सोद्धाखेरि मैले निरपेक्ष उत्तर दिन सक्दिनँ, यो किनभने गणित होइन। न्यायालयले न्याय सम्पादन गर्ने कार्य के हुन्छ भने प्राविधिक यान्त्रिक होइन, त्यो भनेको विवेक र न्यायसङ्गत हुन्छ, त्यसका प्रोसिडियर हुन्छन्। प्रश्न आम नागरिकको के हो भने पल शाह कहिले छुट्छन् भन्ने होइन के, यो देशमा कहिले भूकम्प जान्छ भन्ने जस्तो हुन्छ कि त्यसले यसले फेरि गलत अर्थ नलागोस्। पल शाहको मुद्दा छिटै टुङ्गोमा पुग्ने अवस्थामा पुगेको छ, अङ्ग पुगिसकेको छ। आजभन्दा अगाडि मुद्दा सारिएको छैन, अब सर्नेवाला पनि छैन। यो मुद्दा सर्ने कुनै प्राविधिक कारण पर्यो भने त्यसलाई चाहिँ अब यहाँ सेटिङ भयो, यहाँ चाहिँ ठुल्ठुला अवस्था आए, यहाँ पल शाहलाई फसाउनका लागि मुद्दा सारिँदैछ भनेर अतिरञ्जित गर्ने काम पनि गर्न हुँदैन के। या पल शाहले मलाई करणी गरेको छैन भन्ने प्रकृतिका जुन बयान भनौँ, या फलाना फलाना व्यक्तिको उक्सावट, दबाव, प्रभाव र प्रलोभनका कारण पल शाह उपर मैले जाहेरी दिन बाध्य भएँ, तर पल शाहले म माथि त्यस्तो अमान्य व्यवहार गरेको छैन भनेर अदालतको इजलासमा कठागरामा उभिएर ईश्वरका नाममा शपथ खाएर जुन कुरा बोलिन् नि, त्यो कुराको आजका मितिसम्म अदालतमा परीक्षण भएको छैन। उच्च अदालतले परीक्षण गर्न पाउँदैन थियो, त्यो फाइल ओपन हुँदैन थियो। त्यो फाइल ओपन आजका मितिसम्म हुँदैन थियो। त्यो हाम्रो कानुनी व्यवस्था हो। अब हुने पेशीमा एज ए होल यो मिसिलमा रहेका प्रमाणको विवेचना हुन्छ। अब मात्रै हामी कहाँ पुग्दैछौँ भन्दा पल शाहका मुद्दामा संलग्न भएका आजसम्मका प्रमाणहरूको प्रामाणिक महत्त्व के हुन्छ त्यो अदालतको सम्मानमा आँचाउने र सस्तो लोकप्रियता हुने किसिमका शब्द कसैलाई नबोल्न पनि अब म अपिल गर्छु। किनभने मुद्दाको अन्तिम अवस्थामा छ, सेन्सिटिभ अवस्थामा आएको छ मुद्दा। कसैले लाखौँ र करोडौँ म खर्च गर्छु भन्नु पर्दैन। यो मुद्दामा खर्च गर्नुपर्ने भनेको जम्मा कानुन व्यवसायलाई फी हो। त्यो फी पल शाहको परिवारले आफू व्यवस्था गर्न सक्छ र गर्छु भनिरहेको छ। मसँग भेट्दा पनि पल शाहले कसैसँग 1 रुपियाँ पैसा उठाउनु पर्ने छैन फी दिनका लागि। मेरो खर्च भनेको जम्मा कति एउटा म दुःखद साथ भन्नुपर्छ। अब उहाँले मलाई उच्च अदालतमा तपाईँ मुद्दामा बहस पैरवी गरिदिनु पर्यो, अब सबैको माग तपाईँ नै छ भन्नुभएको थियो। मैले पनि नचाहेको होइन, समय परिस्थिति र अवस्थाका कारण यो मुद्दामा म तत्समयमा जान नसके अवस्था हो। अब अहिलेको परिस्थिति के छ भने त्यो तनाउमा मुद्दा छ। हेर्नुहोस्, म काठमाडौँमा ल प्र्याक्टिस गर्छु, जाने आउने यी आदि इत्यादि कुराहरूमा चाहिँ कहिले पेशी हुन्छ भन्ने छैन। फेरि यो मुद्दामा रहनुभएका सम्पूर्ण कानुन व्यवसायहरू पनि काबिल हुनुहुन्छ के। मेरो अनुपस्थितिमा नै यो मुद्दा नहुने अवस्था छैन। र पल शाहले मसँग जे प्रश्न राखेको थियो उसको जम्मै कुरा के थियो भने म आफू निर्दोष छु, यो निर्दोषिता अदालत समक्ष मैले जस्ताको तस्तै पस्केको छु। र तनहुँ जिल्ला अदालतले एउटाले मात्रै सफाई दिएर भएन होइन, अर्को अदालतले पनि सफाई त दिनु पर्यो, दुईवटै अदालतले। यस्तो छ, यो मुद्दामा सुरु ड्यू प्रोसेसको एउटा फन्डामेन्टल कुरा तपाईँले अहिले उठाउनु भयो, यसमा महत्त्वपूर्ण कुरा छ। अब चाहिँ तनहुँ जिल्ला अदालतले मुद्दा फैसला गरेर मात्रै हुँदैन, नवलपुर जिल्ला अदालतले पनि फैसला गरेपछि मात्रै पल शाह बाहिर आउन सक्नुहुन्छ मुद्दामा सफाई पाउँदा पनि। यो चाहिँ हाम्रो कार्यविधिगत कुरा हो। हिजो यसका फन्डामेन्टल कुरा के थिए भने एउटै इस्युमा एक ठाउँभन्दा बढी कसुर भयो भने के हुने भन्दाखेरि एउटा अदालतले हेर्छ भन्ने थियो के सिद्धान्त त। तर दुई ठाउँमा मुद्दा उठान भइसक्यो, यो कुरालाई पल शाहका तर्फबाट स्वीकार गरिसकेका अवस्था हो। भोलिका दिनमा व्याख्या हुने उच्च सर्वोच्चबाट छुट्टै कुरा हुन्। अहिले गर्ने भनेको के हो भने एउटा अदालतबाट फैसला भइसकेपछि पनि अर्को अदालतको मुद्दालाई रुङ्नुपर्छ। तर मैले भने नि समान प्रकृतिका तथ्य, समान प्रकृतिको कानुन र समान अवस्थामा एउटामा एउटा रूप र एउटामा एउटा फैसला गर्न पाइन्न के। नमस्कार दर्शकबिन, रातो पर्दा टिभी र यो स्टोरी च्यानलमा एकसाथ स्वागत छ। म प्रेम पुन उपस्थित भएको छु र आज हामी फेरि पनि कुराकानीको लागि जोडिएका छौँ। र यति बेला हामीसँग कुराकानीको लागि अधिवक्ता यज्ञमणि न्यौपाने हुनुहुन्छ, जसले पल शाहको यो प्रकरणलाई सुरुदेखि नै नजिकबाट निहालिरहनु भएको छ र उसो त कानुन लगायत ऐनका विषयमा पनि उहाँले विशेष दखल राख्नुहुन्छ, ज्ञान राख्नुहुन्छ र यो विषयलाई सुरुदेखि नै आफ्नो भ्यूहरू दिइरहनु भएको छ, आफ्नो एनालाइसिसहरू दिइरहनु भएको छ। र यसै परिप्रेक्ष्यमा पछिल्लो समय भदौ 15 गते जुन पेशी थियो पल शाहको, त्यो सरिसकेपछि खास यो पेशी चाहिँ किन सर्यो
लगायतका विषयमा आज हामी कुराकानी गर्छौँ। साथै नवलपरासीको मुद्दा पनि भदौ 21 गते चाहिँ पेशी रहेको छ र अब चाहिँ खास के हुन्छ, यो घटनाक्रम कसरी अगाडि बढ्छ, पल शाह छुट्ने सम्भावना कति छ कति छैन लगायत पछिल्लो समय पल शाहकै प्रकरणलाई लिएर विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा अतिरञ्जना फैलिने किसिमका कुराहरू पनि गरिरहेका छन् र यो विषयलाई उहाँले कसरी लिनुभएको छ, यसले समग्रमा पल शाहको प्रकरणलाई चाहिँ कस्तो असर गर्छ, यावत विभिन्न विषयमा कुराकानी गर्छौँ। अब हामी कुराकानी सुरु गर्न गइरहेका छौँ। अधिवक्ताज्यू नमस्कार, स्वागत छ। नमस्कार, धन्यवाद। मेरो सुरुको प्रश्न चाहिँ तपाईँलाई के भने, जस्तो तपाईँलाई चाहिँ पल शाहको वकिल भन्छन् होइन, तपाईँले आज स्पष्ट पारिदिनुहोस् तपाईँ पल शाहको वकिल हो कि होइन? यसो छ, तपाईँको प्रश्नको उत्तर के हो भने जुन दिन पल शाह माथि जाहेरी दर्ता भयो त्यो समाचार चाहिँ मिडियामा यत्र तत्र छाइसके पछाडि तपाईहरू जस्तै सञ्चारकर्मीहरू म कहाँ यो मुद्दामा यी अवस्था छन् के हुन्छ भनेर चाहिँ सूचनाका लागि आइसक्नु भएको थियो। तत्समयमा मैले यो मुद्दामा बाहिर देखिएका इभिडेन्सहरूको वस्तुस्थिति के हो, त्यसलाई हाम्रो कानुनले के भन्छ र मौजुदा कानुनी व्यवस्थामा त्यस्ता प्रमाणको प्रामाणिक महत्त्व कति हुन्छ र संलग्न भएका तत्कालीन व्यक्तिहरू जसले यो मुद्दामा प्रमाण बनाउन संलग्न हुनुभएको थियो भनिएको थियो र ती पल शाहका तर्फबाट सार्वजनिक भएका केही भिडियोहरू थिए, त्यसको दशी र प्रमाणको महत्त्व कति अर्थ राख्छ भनेर मैले चाहिँ तत्समयमा बोल्न सुरु गरेका थिएँ। मैले बोल्दै गर्दाखेरि तत्समयमा जे बोले ती कुराहरू पल शाहका पक्षमा पल्ला भारी हुन पुगेका थिए होला, तर मैले पल शाहका वकिलको हैसियतले बोलेको नभई हाम्रो मौजुदा कानुनी व्यवस्था र यो कानुनी व्यवस्थामा यस्ता प्रमाणहरूको प्रामाणिक महत्त्वको सन्दर्भमा बोल्न सुरुवात गरेको अवस्था हो। डे 1 देखि मैले यही विषयमा बोलेको, त्यसैले तत्समयमा पल शाहको वकिल नियुक्ति हुने बेला नै भएको थिएन। जब पल शाहको मुद्दा अदालतमा दर्ता हुन गयो तत्पश्चात म पनि पल शाहलाई भेट्न भनेर विभिन्न दर्शक श्रोता र उहाँको फ्यानहरूले चाहिँ भनिसके पश्चात म तनहुँ गएँ। पल शाहका तर्फबाट तपाईँले पनि प्रस्तुत मुद्दामा बहस पैरवी गरिदिनुपर्छ भन्ने सन्दर्भमा उहाँले अनुरोध गर्नुभएको थियो, तर त्यस पछाडि पनि विभिन्न कारणवश म त्यो मुद्दामा उपस्थित भएर बहस पैरवी गर्न अवसर जुरेको अवस्था थिएन। त्यसो भएका कारण आजसम्मका जुन उपलब्धि छन् त्यसको चाहिँ अदालतमा भएका काम कारबाहीमा मेरा कारणले ती मुद्दाहरू भएका पनि होइनन् र त्यसको परिणाम पनि मेरा कारणले भएको होइन। तर यदि यज्ञमणि न्यौपानेले चाहिँ पल शाहको पक्षमा बहस गरेको भए सायद यति लामो यो चरण जाँदैन थियो होला भनेर आम विश्लेषण छन् यो नागरिकहरूको। त्यो कुरालाई चाहिँ यसरी हेर्नुपर्छ, मुद्दामा केही छिटो गर्नका लागि पक्षका कानुन व्यवसायी र चाहिँ सम्बन्धित पक्षहरूको हात केही न केही हुन्छ। अदालत प्रशासनलाई झकझक्याउनेदेखि लिएर न्याय सम्पादन कार्यमा सहजता सिर्जना गर्नका लागि त्यस्ता किसिमका वातावरण सिर्जना गर्न सकिन्छ, तर त्यसको अर्थ यो होइन कि अधिवक्ता यज्ञमणि न्यौपाने भएको भए यो मुद्दामा जादुको छडी जस्तो स्वाट्टै केही भइहाल्थ्यो र यज्ञमणि न्यौपानेको अनुपस्थितिका कारण चाहिँ यो मुद्दा चाहिँ हुनै नसकेको हो भनेर व्याख्या गर्न चाहिँ मिल्दैन। तर केही सुनमा सुगन्ध थपिए जस्तै केही फरक चाहिँ पर्थ्यो। त्यसरी मैले आफ्नो आफै व्याख्या र म चाहिँ नै ठुलो भनेर व्याख्या गर्नु ठिक हुन्छ र त्यो कुरा त अरूले बोल्ने कुरा होला। म आफै त्यो विषयमा म हुँदा यस्तो हुन्थ्यो, म नहुँदा यस्तो भयो, या अब म हुँदा यस्तो हुन्छ भनेर म त्यसरी आफ्नै बारेमा टिप्पणी गर्दिनँ। तर नागरिकहरूले त त्यसरी त्यो बुझ्दा चाहिँ तपाईँलाई कस्तो लाग्छ? त्यो बुझ्दाखेरि उहाँहरूले बुझेको कुरालाई कसैले के बुझ्छ भने त्यसलाई गलत किन भनिराख्नु पर्यो? उहाँहरूको बुझ्ने अधिकार हो, बुझ्नु हो, ठिक छ। अब जस्तो भदौ 15 गते खास गरी यो सुनवाईको लागि पेशी तोकिएको थियो होइन, त्यो सुनवाई स्थगित भयो। खास के कारणले स्थगित भयो त्यो खास एक्चुअल जानकारी चाहिँ नागरिकहरूलाई छैन, किनभने अहिले सोसियल मिडियामा
टिकटकमा कहिले पल शाह रिहाई भनेर समाचार आउँछ, कहिले पल शाहका न्यायाधीशले फलानु फलानु गर्यो भनेर समाचार आउँछ हैन। तपाईँ डे 1 देखि नै यो केससँग नजिक भएको हिसाबले खास के भएको थियो त्यो दिन र अब कहिले चाहिँ हुन्छ सुनवाई? तपाईको प्रश्नमा 15 गतेलाई जुन जोडेर तपाईले प्रश्न गर्नुभयो नि, त्योभन्दा महत्त्वपूर्ण कुरा के बुझ्नुहोस् भने मैले यहाँभन्दा अगाडि पनि भनिराखेको छु कि इजलास एउटा मूर्त चिज हो। यसलाई अमूर्त चिज हो। यसलाई मूर्त बनाउनका लागि न्यायाधीश, पक्ष विपक्षका वकिल, सम्बन्धित पीडित लगायतको उपस्थिति हुन्छ। तर चाहिँ न्यायाधीश अनुपस्थित हुँदाखेरि पनि इजलास नलाग्न सक्छ। न्यायाधीशले पनि बिदा लिने अधिकार हुन्छ। न्यायाधीशका पनि काम विशेषहरू पर्न सक्छन्। त्यसैका लागि त न्यायाधीशले पनि बिदा प्राप्त गर्ने ऐनमा व्यवस्था होला नि। त्यसैले न्यायाधीशको अनुपस्थित भएका कारण 15 गतेको पेशी स्थगित हुन गएको हो। तैपनि मुद्दाको ड्यू प्रोसेस अफ लमा यसका अङ्ग पुग्ने कार्य यहाँभन्दा अगाडि समाप्त भएका कारण यो मुद्दा फर्स्टचोटि पूर्ण सुनवाईका लागि इजलास समक्ष पेश भएको। यहाँभन्दा अगाडिका पेशीहरू भनेको प्रमाण मुकरर प्रकृतिका थिए। प्रमाण मुकरर मुद्दामा भएका काम कारबाही र मुद्दाको अन्तिम फैसला हुँदाका लागि भएको काम कारबाही पृथक हुन्छ। मुद्दाको फैसला हुने क्रममा पहिलोचोटि पेशी चढेको हो र पहिलोचोटि चढ्दाखेरि मान्य न्यायाधीश काम विशेषले गर्दा इजलासमा उपस्थित हुन नसकेका कारण यो 15 गतेको पेशी स्थगन हुन गएको हो। यो फाइनल सुनवाईको लागि चाहिँ यहाँभन्दा अगाडि मुद्दा चढेको पनि थिएन र पलका तर्फका कानुन व्यवसायी या सरकारी वकिलले यो मुद्दालाई हटाएका कारणै चाहिँ मुद्दाको सुनवाई, अन्तिम सुनवाई ढिलो भएको भन्ने सन्दर्भ चाहिँ होइन। तर न्याय प्रक्रियामा ढिलाइ हुनु नै न्याय नपाउनु हो भन्ने भनाइ पनि छ नि। सत्य हो, कानुनको सिद्धान्त त्यही हो। न्याय ढिलो दिनु भनेको न्याय नदिनु भन्ने हो। तर यसको अर्थ के प्रक्रिया पुरा नगरिकन न्याय प्रदान गर्दा पनि भरे अन्याय पर्न सक्छ नि। र यो न्याय प्रदान गर्ने कार्यविधिको सन्दर्भमा त संसदले बनाइदिएको कानुन हो नि। त्यो कानुनको इम्प्लिमेन्ट अदालतले गर्ने हो नि। यसो भनेको अर्थ पल्साको मुद्दामा ढिला हुनु ठिक मैले भने होइन, ढिला हुनुपर्छ भने होइन, आजसम्म छिटो छिटो भयो यो पनि भने होइन। तर सामान्यतया प्रक्रियागत रूपमा यो अवस्थामा आएको कुरा हो। योभन्दा छिटो हुनु पर्थ्यो, अझै कानुन व्यवसायहरू सशक्त हुनु पर्थ्यो, पलका तर्फबाट काम गर्ने चाहिँ व्यक्तिहरूले अझै यो मुद्दालाई चाहिँ छिटो गराउन खोज्नु पर्थ्यो भन्ने कुरा सदासदा मैले राख्नु, आम श्रोताले राख्नु, आम पलका फ्यानहरूले राख्नु स्वाभाविक कुरा हो। तर न्यायालयमा चाहिँ करोडौँको सेटिङ हुने जस्तो देखियो। म घर बेचेर भए पनि पल शाहलाई बाहिर निकाल्छु भन्ने किसिमको अभिव्यक्तिहरू केही चलचित्रकर्मी भन्नेहरूले आफूलाई सोकल चलचित्रकर्मीहरूले चाहिँ अदालतको अगाडि दिइरहँदा यसले चाहिँ जस्तो न्यायालयमाथि नै एउटा प्रश्न त उठाउँछ नि हैन? कसरी हेर्नु भएको छ यो घटना? तपाईले अहिले जे प्रश्न उठाउनु भयो नि मूलभूत र गम्भीर कुरा हो। अदालतमा मुद्दाको इन्साफ गर्ने क्रममा स्वतन्त्र रूपमा अदालतले इन्साफ गर्दै गर्दा अदालतभित्र या अदालत बाहिर या सञ्चार माध्यममा या आम समुदायमा यस्ता किसिमका भ्रमित समाचारहरू सार्वजनिक गरियो, यस्ता भ्रमित कुराहरू बोलियो, करोडौँ रुपियाँ यसमा चाहिँ म खर्च गर्छु कसैले भनियो भने के प्रयोजनका लागि भनेर पनि खुलाउनुपर्छ। हाम्रो स्वतन्त्र न्यायपालिकामा चाहिँ करोडौँ खर्च कुनै पनि मुद्दामा हुँदैन। हेर्नुहोस्, अदालत फौजदारी मुद्दामा त कोर्ट फी पनि लाग्दैन र जम्मा यस्ता मुद्दामा कानुन व्यवसायको फी एउटा तोकिएको हुन्छ। त्यो पनि कानुन व्यवसायले लिन चाह्यो भने तिर्नेदेखि बाहेक वकालतनामा दर्ता गर्दा 10 रुपियाँ खर्च हुन्छ, त्योभन्दा बाहेकको कुनै पनि खर्च हुँदैन। त्यसैले यहाँ करोडौँका कुरा गर्नु भनेको यो मुद्दालाई अतिरञ्जित गर्नु हो। यो मुद्दामा चाहिँ पल शाहलाई थुनामा जानका लागि त्यस्ता कुराले प्रोत्साहित गर्छ। यहाँ सबै पल शाहका शुभचिन्तकहरूको इच्छा चाहिँ पल शाहलाई कसरी बाहिर निकाल्ने र पल शाहलाई बाहिर निकाल्नका लागि स्वतन्त्र न्यायपालिकाले स्वतन्त्र रूपमा न्याय सम्पादन कसरी गर्न सक्ने वातावरण सिर्जना हुन्छ भन्नेतर्फ चाहिँ लाग्नुपर्छ। यहाँ अतिरञ्जित हुने किसिमका कुरा गरेर, पल शाहका मुद्दामा खर्च गर्ने कुराहरू गरेर, लोकप्रियताका लागि कसैले चाहिँ पैसा सङ्कलन गरेर या सुनिन्छ चाहिँ ठाउँ ठाउँमा पैसा उठाएर यस्तो कार्य गरियो भने यसले पल शाह मात्रै होइन सिङ्गो न्यायपालिका र न्याय व्यवस्थाका विरुद्धमा हुन्छ र यसले स्वतन्त्र न्यायपालिकाको
चाहिँ विरुद्धमा भएर यो त अदालतको अवहेलनाजन्य क्रिया हुन सक्छ। भनेपछि अब पल शाह कहिले छुट्छन् ठ्याक्कै जनताले चाहिँ जान्न चाहछन् कि होइन? नागरिकको चासो चाहिँ जस्तो सुरुदेखि नै जब पल शाहलाई प्रहरी कस्टडीबाट चाहिँ कारागार पठाइयो, त्यसपछि नै अब जस्तो पेशी सर्दै सर्दै आयो, सर्दै आउँदासम्म आज भदौ 15 को पेशीसम्म सर्दासम्म अब एक हप्ता पछि छुट्छन् होला, अब अर्को अब फेरि सर्छ, त्यसपछि फेरि छुट्छन् होला भन्ने अलिकति त्यो जिजीबिसा भन्छ नि, थोरै उसले गर्दा पनि यहाँसम्म आइपुग्यो। अब खास चाहिँ अब कहिले छुट्छन् त? तपाईँबाट फ्याक्ट एन्सर खोजिरहेछन् मानिसहरूले। फ्याक्ट एन्सरका लागि नि पहिले फ्याक्ट चाहिँ के हो बुझ्नुपर्छ कि तथ्य के हो भने नि यो मुद्दाको आजभन्दा अगाडि सरे उच्च अदालतमा पेशी सर्यो, जिल्ला अदालतमा पेशी सर्यो भनिएका विषय अघि मैले भने नि यी मुद्दाको प्रोसिडियरका कुरा थिए, यी मुद्दाको अङ्ग पुग्नुभन्दा अगाडिका कुराहरू थिए। यो मुद्दाको पेशी सरे भन्ने शब्द मुद्दाको अन्तिम सुनवाई हुने चाहिँ बेलाको सुनवाई सरे भएको छैन, पहिलोचोटि तनहुँ जिल्ला अदालतमा सरेको हो, बुझ्नुपर्छ। नम्बर 1। नम्बर 2, पल शाह कहिले छुट्छन् भनेर तपाईँले चाहिँ निरपेक्ष प्रश्न सोद्धाखेरि मैले निरपेक्ष उत्तर दिन सक्दिनँ, यो किनभने गणित होइन। न्यायालयले न्याय सम्पादन गर्ने कार्य के हुन्छ भने प्राविधिक यान्त्रिक होइन, त्यो भनेको विवेक र न्यायसङ्गत हुन्छ, त्यसका प्रोसिडियर हुन्छन्। अङ्ग पुगेको छ, अब इजलास गठन हुन सक्यो, त्यस दिन पक्ष विपक्षका कानुन व्यवसायी रहन सक्नुभयो, मान्य न्यायाधीश रहनुभयो भने चाहिँ सम्भावित हुने मुद्दाको पेशीका दिन मुद्दा टुङ्गोमा पुग्न सक्छ या केही समय वरा पर्न सक्छ। अब लामो समय चाहिँ यत्तिकै यो मुद्दा बस्दैन, यो कुरामा हामी कन्फर्म हुनुपर्छ। र अहिले नै यो चाहिँ सर्वोच्च अदालतमा सुनिएका केही कुरा, चोलेन्द्र शमशेर जबराका राजनीतिक कुरासँग जोडिएको महाभियोगमा उठेका कुरालाई लिएर चाहिँ सिङ्गो न्यायपालिकाभित्र भ्रष्टाचार र घुसको अवस्था छ भनेर पल शाहका मुद्दालाई अतिरञ्जित गर्ने काम नगरौँ। त्यहाँ रहनुभएका मान्य न्यायाधीशहरू बडा काबिल हुनुहुन्छ, क्षमतावान हुनुहुन्छ, निष्ठावान हुनुहुन्छ। आजसम्म न्याय सम्पादन कार्यमा उहाँहरू विचलित भएको देखिएको छैन। पल शाहका मुद्दामा भएका प्रमाणका सन्दर्भमा पनि प्रश्न उठिरहेका छन्। किन पल शाह छुट्ने भए त हिजै छुटिहाल्थे नि? उच्च अदालतसम्म पुग्दा पल शाह थुनामा जानुभयो, अब के आधारमा छुट्नुहुन्छ? पीडित नाबालिका भन्नेले बयान फेर्दा पनि कस्तो अदालत हो यो? यस्ता प्रश्न समाजमा छन्। हेर्नुहोस्, यी अनुत्तरित प्रश्नहरूलाई हामी जस्ता बोल्ने वक्ताहरूले कि क्लियर गर्नु पर्थ्यो कि तपाईँहरू जस्ता सञ्चार माध्यमले क्लियर गर्नु पर्थ्यो? यहाँ त के गरिरह्यो भन्दा पलको मुद्दालाई गिजोलेर एउटा पब्लिकमा पनि के हो भने हाम्रो न्यायालय पनि असक्षम छ, न्यायालयमा पनि न्याय चाहिँ प्राप्त हुन सहज छैन, ठुलालाई मात्रै ऐन छ, सानालाई छैन भनेर गिजोल्ने काम गर्यो। यसरी जानु हुँदैन। यहाँ के हो भने सबैका लागि कानुन समान व्यवहार हो। हिजो कृष्णबहादुर महरा पनि थुनामै बस्नुभएको थियो, पछि अन्तिममा मुद्दाको सुनवाई हुँदा त उहाँले पनि सफाइ पाउनुभयो नि। त्यसो भएकाले बराबर सन्तुलनको अवस्था हुन्छ। कहिले छुट्नुहुन्छ त्यसो पल शाह? फेरि मेरो प्रश्न थिए, मैले तपाईँलाई यो उत्तर दिइसकेँ। पल शाह छुट्ने भनेको मुद्दाको पेशी चढेर न्यायाधीशले फैसला गर्दा उहाँ निर्दोष देखियो भने त्यसै दिन छुट्नुहुन्छ, दोषी देखियो भने त्यसै दिन चाहिँ कैदमा जानुहुन्छ। भने दसैँ अघिसम्म के आशा गर्छ? सम्भावना रहन्छ। तर पल शाहको दसैँ भित्रै पनि हुनसक्छ, त्यो पनि सम्भावना छ। त्यसलाई कसरी नकार्न सकिन्छ र? त्यसलाई यसै भन्न सकिँदैन। पल शाहका तर्फबाट अब हुने मुद्दाको पेशी सार्ने अवस्था छ कि छैन भनेर तपाईँले सोधेर आउनु भएको छ र? छैन होला। त्यसै दिन मानव सरकारी वकिल बिरामी परे, के गर्ने? त्यसै दिन मान्य न्यायाधीश चाहिँ बिरामी हुनुभयो, के गर्ने? यसको अर्थ मैले यति हल्का कुरा गरेको होइन क्या। प्रश्न आम नागरिकको के हो भने पल शाह कहिले छुट्छन् भन्ने होइन के, यो देशमा कहिले भूकम्प जान्छ भन्ने जस्तो हुन्छ कि। यसले फेरि गलत अर्थ नलागोस्, पल शाहको मुद्दा छिटै टुङ्गोमा पुग्ने अवस्थामा पुगेको छ, अङ्ग पुगिसकेको छ। आजभन्दा अगाडि मुद्दा सारिएको छैन, अब सर्नेवाला पनि छैन। यो मुद्दा सर्ने कुनै प्राविधिक कारण पर्यो भने त्यसलाई चाहिँ अब यहाँ सेटिङ भयो, यहाँ चाहिँ ठुल्ठुला अवस्था आए, यहाँ पल शाहलाई फसाउनका लागि मुद्दा सारिँदैछ
भनेर अतिरञ्जित गर्ने काम पनि गर्न हुँदैन के, किनभने सामान्य नागरिकका मुद्दाहरू चाहिँ सरेकै छन् भने पल्साको मुद्दा पनि त केही सर्यो भने त्यसलाई अचम्मित मान्ने अवस्था होइन नि। उहाँमाथि लागेको एलिगेसन, उहाँमाथि लागेको चार्ज, उहाँमाथि लागेको मुद्दा त अप्ठ्यारो छ नि त। त्यही त, अब एउटा सेलिब्रिटी मान्छे होइन, उहाँको त लाखौँ फ्यानहरू छन्, त्यो भएको हिसाबले पनि आफ्नो मनपर्ने मान्छेलाई लामो समय हिरासतमा होइन, न्यायिक हिरासतमा बसेको सायद त्यो देख्न सकेनन् होला र छिट्टै भन्दै पनि यति लामो समय बितिसक्दा हात्ती आए फुस्सा भने जस्तो फेरि पनि त्यस्तै हुन्छ कि भन्ने आम जिज्ञासा त्यो छ होला सायद। जस्तो म फेरि फर्किन चाहेँ, उच्चको जुन फैसला गरेको थियो, उच्चले जिल्लाकै आदेशलाई सदर गरेको थियो, खास धेरैको चाहना अथवा जिज्ञासा चाहिँ के थियो भने उच्चबाट नै पल्सा छुट्न सक्नुहुन्छ भनेर धेरै व्यक्तिहरू त्यहाँ गएर फुलमाला लिएर गएको भन्ने कुरा पनि सुनियो। खास त्यहाँ चाहिँ कमजोरी के भएको थियो, पलको पक्षबाट कमजोरी भयो कि अथवा केही प्रमाणहरू पुगेन कि के थियो, त्यो प्रक्रिया मान्छेले नबुझिया हो कि के हो? पहिला हामीले यो बुझौँ कि जतिखेर उच्च अदालतमा निवेदन लिएर गयो, त्यो निवेदन लिएर गएको के हो भने तत्काल प्राप्त प्रमाण भनेको पुलिसले अनुसन्धान गर्दा लिएका प्रमाणलाई हेरेर जिल्ला अदालतले पूर्वपक्षका लागि पठाएको थियो। ती प्रमाणका आधारमा पूर्वपक्षका लागि पठाउन मिल्ने थियो कि थिएन भन्ने सन्दर्भमा जिल्ला अदालतको एउटा सानो आदेशको परीक्षणका लागि मात्रै उच्च अदालतमा गएको थियो। नम्बर 1, तत्समयमै के भयो भने नाबालिकाले र जाहेरवालाले अदालतमा आएर पल शाहले चाहिँ बलात्कार गरेको छैन मलाई भनेर बोलिसके पछाडि पनि उच्च अदालतले थुनामै पठायो भन्ने आधारमा आम नागरिकमाथि अदालतमाथिको विश्वास भरोसामा केही कमी आएको हो कि जस्तो म महसुस गर्छु। यो बुझाइको कमी हो के भन्दा त्यो उच्च अदालतमा ती नाबालिकाले जिल्ला अदालतमा आएर गरेका होस्टाइल बयान भनौँ या पल शाहले मलाई करणी गरेको छैन भन्ने प्रकृतिका जुन बयान भनौँ या फलाना व्यक्तिको उक्सावट, दबाव, प्रभाव र प्रलोभनका कारण पल शाह उप मैले जाहेरी दिन बाध्य भएँ, तर पल शाहले म माथि त्यस्तो अमान्य व्यवहार गरेको छैन भनेर अदालतको इजलासमा कठाघरमा उभिएर ईश्वरका नाममा शपथ खाएर जुन कुरा बोलिन् नि, त्यो कुराको आजका मितिसम्म अदालतमा परीक्षण भएको छैन। उच्च अदालतले परीक्षण गर्न पाउँदैन थियो, त्यो फाइल ओपन हुँदैन थियो। त्यो फाइल ओपन आजका मितिसम्म हुँदैन थियो। त्यो हाम्रो कानुनी व्यवस्था हो। अब उनी पेशीमा एज ए होल यो मिसिलमा रहेका प्रमाणको विवेचना हुन्छ। अब मात्रै हामी कहाँ पुग्दैछौँ भन्दा पल शाहका मुद्दामा संलग्न भएका आजसम्मका प्रमाणहरूको प्रामाणिक महत्त्व के हुन्छ, नाबालिकाको हार्मोन रेप्चर भएको विषयमा सम्मानित सर्वोच्च अदालत या फरेन्सिक ल्याब टेस्ट या विधि विज्ञान प्रयोगशाला या अन्तर्राष्ट्रिय अभ्यासले यस्ता विषयमा के भनेको छ। मौकामा बुझेका केही व्यक्तिहरू जसले अब मैले धेरै बोलिसकेँ, पल शाहलाई जसरी भए पनि फसाउनु पर्छ भनेर किटदेखि लिएर ड्रम्पिङ साइटबाट उठाएर ल्याएर भए पनि प्रमाण पठाउने भन्ने जस्ता कुराहरू जे गरेका थिए तिनीहरूले पनि अदालतमा आएर गरेको बकपत्र, यी सम्पूर्ण कुराको प्रामाणिक महत्त्व के हुन्छ र अदालतमा आएर न्यायाधीश समक्ष म माथि करणी भएको छैन भन्ने कुराको बयानको प्रामाणिक महत्त्व के हुन्छ, यस्ता मुद्दामा सम्मानित सर्वोच्च अदालतले के बोलेको छ भन्ने सन्दर्भमा अब मात्रै घनीभूत बहस हुन्छ। यति मात्रै होइन, यो मुद्दामा नाबालिकैका तर्फबाट राखिएका कानुन व्यवसायीहरूले जिरह गर्दाखेरि मूल सवालभन्दा बाहिर गरेर गरिएका जिरोहरूको प्रामाणिक महत्त्व के हुन्छ, एउटी महिलामाथि यसरी ह्यारेसमेन्ट गर्न पाइन्थ्यो पाइँदैन थियो, न्याय सम्पादन कार्यमा यसले सहजता सिर्जना गर्छ कि यसले असहजता सिर्जना गर्छ, यी सम्पूर्ण कुराको मूल्याङ्कन अब अदालतले गर्दैछ कि यो गर्ने भनेको अबको पेशीमा अबको सुनवाई हुँदा हो। यसको लागि व्यापक र बृहत्तर रूपमा कानुन व्यवसायहरू तयार हुनुपर्ने, बौद्धिक रूपमा उहाँहरू तयार हुनुपर्ने, यस्ता विषयमा भएका सम्मानित सर्वोच्च अदालतका नजिर फैसला सिद्धान्तहरू चाहिँ तयार गरेर बेन्चमा जानुपर्ने, आफूले हेरिरहेका अरू मुद्दाका कारण पनि अरू व्यक्तिहरूको थुनामा छुट्ने छन् भने फेरि त्यो मुद्दा पनि स्थगन गर्नु भएन
मिडियामा नआएका मुद्दालाई पनि उत्तिकै महत्त्वका साथ हेर्नुपर्ने भएका कारण एउटा पेशी स्थगन भयो भने पनि अब आम नागरिक तपाईँ हामीले होइन पल्साका मुद्दामा अतिरञ्जित भयो, अब जे पनि हुनसक्छ, पलकै वकिल विरुद्धमा लागे, अब यो मुद्दामा चाहिँ एनजिओको खेलबाड भयो, इजलास न्यायाधीश पनि दुनियाँ खरिद बिक्रीमा लाग्यो, न्यायाधीशले महत्त्व दिएनन् भनेर अदालतको सम्मानमाथि गिराउने काम गर्नु हुँदैन। जहाँ सम्माननीय न्यायाधीशहरू हुनुहुन्छ नि, उहाँहरूले आजसम्म गरेका यस्ता प्रकृतिका मुद्दामा न्यायका मान्य सिद्धान्तका आधारमा गर्नुभएको छ। उहाँहरूले कानुनको व्याख्या भनेको सम्मानित सर्वोच्च अदालतका नजिर स्थापित कानुनी सिद्धान्तको बेसमा बसेर गर्नुहुन्छ। मौजुदा कानुनी व्यवस्थामा चाहिँ रेप मुद्दा यस्तो प्रकृतिको ठर्छ कि ठर्दैन भन्ने सन्दर्भमा तमाम कानुन व्यवसायीहरूले बहस गर्नुहुन्छ। त्यो कुरालाई घनीभूत रूपमा उहाँले हेरेर सुझबुझका साथ निर्णय गर्नुहुन्छ। त्यसैले त्यहाँ भएका मान्य न्यायाधीशहरूको सम्मानमा आँच आउने या त्यो अदालतको सम्मानमा आँच आउने र सस्तो लोकप्रियता हुने किसिमका शब्द कसैलाई नबोल्न पनि अब म अपिल गर्छु। किन मुद्दाको अन्तिम अवस्थामा छ, सेन्सिटिभ अवस्थामा आएको छ मुद्दा। कसैले लाखौँ र करोडौँ म खर्च गर्छु भन्नु पर्दैन। यो मुद्दामा खर्च गर्नुपर्ने भनेको जम्मा कानुन व्यवसायलाई फी हो। त्यो फी पल्साको परिवारले आफू व्यवस्था गर्न सक्छ र गर्छु भनिरहेको छ। मसँग भेट्दा पनि पल्साले कसैसँग 1 रुपियाँ पैसा उठाउनु पर्ने छैन फी दिनका लागि। मेरो खर्च भनेको जम्मा मेरा कानुन व्यवसायलाई फी दिनेदेखि बाहेक मेरा बुढाबुढी भएका बाबुआमालाई भात खान भन्दा अरू खर्च छैन। त्यसैले आज मसँग आर्थिक सङ्कट पनि छैन भनिरहेको अवस्थामा पल्साका लागि भनेर पनि कसैले पैसा उठाउनु पर्ने अवस्था छैन। पल्साका लागि भनेर चाहिँ कसैले अहिले चाहिँ आफू लोकप्रिय हुनका लागि मिडियामा आएर हाई गर्नुपर्ने अवस्था छैन। बरु के छ भने सत्य तथ्य र वास्तविकता आम नागरिक सामु पस्क्यौँ। अदालतबाट हुन लागेको यो चाहिँ एउटा फैसलालाई हामीले पललाई माया गर्छौँ भने हेरेर बसौँ। यही हो मेरो आजको अपिल, यही हो तपाईँका मिडिया मार्फत आम दर्शकलाई मैले भन्नुपर्ने कुरा, यही हो यसमा कमेन्ट गर्ने साथीहरूलाई पनि अब अन्तिम क्षणमा धैर्य धारण गरौँ। लाग्छ मैले आजसम्म बोलेका र आजसम्म मेरो प्र्याक्टिस र आजसम्म मैले यस्तै प्रकृतिका मुद्दामा गरेको चाहिँ बहस पैरवीका कारण भएका फैसलाहरूलाई आधार मान्ने हो भने सायद तपाईँहरूको इच्छा बमोजिम पल्सा बाहिर आउन सक्ने पर्याप्त आधार प्रमाण यो मुद्दामा मैले देखेको छु। जस्तो तपाईँले पल शाहसँग गएर त्यहीँ भेट्नुभयो नि त होइन? कस्तो कुराकानी भयो तपाईँसँग उहाँको? होइन, एउटा म दुःखद साथ भन्नुपर्छ। अब उहाँले मलाई उच्च अदालतमा तपाईँ मुद्दामा बहस पैरवी गरिदिनु पर्यो, अब सबैको माग तपाईँ नै छ भन्नुभएको थियो। मैले पनि नचाहेको होइन, समय परिस्थिति र अवस्थाका कारण यो मुद्दामा म तत्समयमा जान नसके अवस्था हो। अब अहिलेको परिस्थिति के छ भने त्यो तनाउमा मुद्दा छ। हेर्नुहोस्, म काठमाडौँमा ल प्र्याक्टिस गर्छु। जाने आउने यी आदि इत्यादि कुराहरूमा चाहिँ कहिले पेशी हुन्छ भन्ने छैन। फेरि यो मुद्दामा रहनुभएका सम्पूर्ण कानुन व्यवसायहरू पनि काबिल हुनुहुन्छ के, मेरो अनुपस्थितिमा नै यो मुद्दा नहुने अवस्था छैन। र पल शाहले मसँग जे प्रश्न राखेको थियो उसको जम्मै कुरा के थियो भने म आफू निर्दोष छु, यो निर्दोषिता अदालत समक्ष मैले जस्ताको तस्तै पस्केको छु र अदालतले दोषीलाई कारबाही गर्ने होला, निर्दोषलाई उन्मुक्ति दिने होला, यसैका लागि अदालतको जन्म भएको भन्ने मलाई लागेको छ। त्यसैले म पूर्ण रूपमा विश्वास र भरोसामा बसेको छु कि स्वतन्त्र न्यायपालिकाले न्याय सम्पादन गर्दा मेरो पक्षमा न्याय सम्पादन हुन्छ भन्ने कुरामा म स्पष्ट छु भनेर उहाँले भन्नुहुन्थ्यो। जस्तै फैसला सुनवाईको चरणमा तनहुँ जिल्ला अदालतले एउटाले मात्रै सफाई दिएर भएन होइन, अर्को अदालतले पनि सफाई त दिनु पर्यो, दुईवटै अदालतले। यस्तो छ, यो मुद्दामा सुरु ड्यू प्रोसेसको एउटा फन्डामेन्टल कुरा तपाईँले अहिले उठाउनुभयो, यसमा महत्त्वपूर्ण कुरा छ। अब चाहिँ तनहुँ जिल्ला अदालतले मुद्दा फैसला गरेर मात्रै हुँदैन, नवलपुर जिल्ला अदालतले पनि फैसला गरेपछि मात्रै पल शाह बाहिर आउन सक्नुहुन्छ मुद्दामा सफाई पाउँदा पनि। यो चाहिँ हाम्रो कार्यविधिगत कुरा हो। हिजो यसका फन्डामेन्टल कुरा के थिए भने एउटै इस्युमा एक ठाउँभन्दा बढी कसुर भयो भने के हुने भन्दाखेरि एउटा अदालतले हेर्छ भन्ने थियो के सिद्धान्त त। तर दुई ठाउँमा मुद्दा उठान भइसक्यो, यो कुरालाई पल शाहका तर्फ स्वीकार गरिसकेका अवस्था हो। भोलिका दिनमा व्याख्या हुने उच्च सर्वोच्चबाट छुट्टै कुरा हुन्। अहिले गर्ने भनेको के हो भने एउटा अदालतबाट फैसला भइसकेपछि पनि अर्को अदालतको मुद्दालाई रुङ्नुपर्छ। तर मैले भने नि समान प्रकृतिका तथ्य
समान प्रकृतिको कानुन र समान अवस्थामा एउटामा एउटा रूप र एउटामा एउटा फैसला गर्न पाइन्न के। त्यो हाम्रो न्यायिक परिपाटीको विरुद्ध हुन्छ नम्बर 1। नम्बर 2, हामी सम्मानित सर्वोच्च अदालतका फैसलालाई त नजिरको रूपमा कानुनको रूपमा ग्रहण गर्छौँ भने त्यही प्रकृतिको त्यही वादी त्यही प्रतिवादी त्यही जाहेरवाला त्यही पीडित त्यही अवस्थाको मुद्दामा एउटा अदालतबाट एउटा इन्साफ र अर्को अदालतबाट अर्को इन्साफ भयो भने त्यो असमान न्याय प्रणाली हुन्छ। त्यसैले समान न्याय प्रणाली दुईटै अदालतले कायम गर्छन् र पल्साको मुद्दामा इन्साफ गर्छन् भन्ने विश्वास म राख्छु। भनेपछि दुईटै अदालतबाट यदि फैसला भयो सुनवाई भयो भने पनि एउटै प्रकृतिको हुन्छ फैसला हुनुपर्छ। एउटै समान तथ्य र समान परिणामका आधारमा असमान व्यवहार गर्न पाइँदैन भने कानुनको सिद्धान्त हो। तर दुईटा मुद्दाका तथ्यमा फरक, दुईटा मुद्दाको परिस्थितिमा फरक, एउटामा प्रमाण पुग्ने एउटामा प्रमाण नपुग्ने भएका अवस्थादेखि बाहेक असमान प्रकृतिको इन्साफ आउन सक्दैन। त्यस्तो नजिर छ र? छ। पहिला किन नहुनु? दुईटा घर चोर्न कोही व्यक्ति गयो, एउटा घर चोरेको प्रमाणित भएन, अर्को घर चाहिँ चोरेकै रहेछ भने त नचोर्या घर पनि चोर्या भन्ने त हुँदैन नि त। जस्तो बलात्कृत अथवा बलात्कारको आरोप जसले लगाइन् पीडित भन्छौँ हामी होइन, पीडितले बयान फेर्दा पनि जस्तो पीडक भनिएका व्यक्तिलाई चाहिँ प्रमाणको आधारमा अदालतले जेल सजाय सुनाएको पनि त्यस्तो नजिरहरू त धेरै हामीले मिडियामा पनि पढ्न पाउँछौँ नि होइन, त्यो पनि हुन सक्यो। यस्तो छ, तपाईँले जे सुन्नुभयो नि पहिला यसको बेस के हो यहाँ बुझ्नुपर्छ। यही राज्य व्यवस्थाको सरकारी निकाय प्रहरी प्रशासन, मौका भनेको सरकारी वकिल, त्यहाँ कोही पीडितले बयान गर्दैछ भने त्यही व्यक्तिलाई अदालतमा ल्याएर फेरि यही राज्यको सरकारी निकायमा किन बयान गराउनु पर्यो? यदि एक ठाउँ गरेको बयान अर्का ठाउँ पनि त्यही गर्नुपर्ने, त्यो नगर्दाखेरि एक ठाउँ पुलिस कहाँ गरेको बयान नै ठिक हुने भए त दोहोरो ठाउँ राख्नु पर्दैन थियो। किन राख्नु परेको भन्नुहुन्छ भने दुईटा कुरा छन्। अदालतभन्दा बाहिर कसैका दबाब प्रभाव प्रलोभन उक्सावटमा कोही व्यक्तिलाई प्रयोग गर्न सकिने अवस्था हुन्छ। यसरी प्रयोग गरियो भने त्यसको प्रामाणिक महत्त्व राख्दैन भनेर अदालतमा लगेर बयान गराउने कानुनी व्यवस्था गरिएको हो। त्यसैले अदालतको बयान मान्नुपर्छ। तर कहिले कहिले के हुन्छ भने अदालतमा फेरि दबाब प्रभाव प्रलोभनमा पारेर मान्छेलाई होस्टाइल गराउन सकिन्छ। त्यसो भएकाले यसको चाहिँ बेसिक प्रिन्सिपल के हो भने मिसिल संलग्न प्रमाणका आधारमा अपराध पुष्टि भइराखेको छ मिसिलमा, तर अदालतमा आएर होस्टाइल भयो भन्दैमा त्यो व्यक्ति दोषी करार गरिन्छ, निर्दोषी त हुँदैन। अहिले पल्साका मुद्दामा त्यही नजिर ल्याएर केही चाहिँ साथीहरूले यो मुद्दालाई दिग्भ्रमित गर्न खोजेको देखिन्छ। त्यो नजिर कस्तो थियो भने 10-11 वर्षकी एउटी नाबालिका जसलाई चाहिँ जबरजस्ती करणी गर्दा गर्दैका अवस्थामा गाउँलेहरूले समातेर रेस्क्यु गरेका थिए। नाबालिकाको शरीरबाट चाहिँ हलहल्ती रगत बगिरहेको अवस्था थियो। नाङ्गै अवस्थामा त्यो पुरुषलाई पक्राउ गरिएको थियो र त्यो मिसिलमा त्यो महिलालाई चित्थोरिएका उनका चाहिँ शरीरका विभिन्न अङ्गहरूमा चाहिँ घाउ चोट निलडाम थिए। त्यो महिलाले सकेसम्म प्रतिकार गर्दाखेरि त्यो पुरुषका शरीरमा चाहिँ नङ्ग्राले चित्थोरिएका अवस्था थिए। त्यो मुद्दा मात्रै पछि महिलाले गएर अदालतमा मलाई बलात्कार गरेको छैन भन्ने आधारमा इजलासले कैद गरेको, तर फैसला गरेको त्यो सर्वोच्च अदालतसम्म पुग्दा सदर्भ हो। यी अपवाद हुन्, तर कैयौँ नजिरहरू यस्ता छन् मौकामा गरेको चाहिँ जाहेरी त दिएको छ तर प्रमाणित हुने केही पनि अवस्था छैन। हाइमन रेप्चर साइकल चढ्दा पनि हुने, पौडी खेल्दा पनि हुने, नाच्दा पनि हुने, विभिन्न कारणले हुन सक्ने हुन्छ। त्योदेखि बाहेक अरू मिसिल संलग्न प्रमाण पनि छैनन् र अदालतमा आएर चाहिँ ममाथि चाहिँ बलात्कार भएको छैन कसैले भन्छ भने उसको सतीत्वको कुरा सबैभन्दा नजिकको साक्षी जो पीडित हो उयो उसले आफ्नो फैसला आफै गर्दाखेरि छैन भन्छ भने जबरजस्त अदालतले त्यसलाई दोषी करार गर्न सक्दैन भन्ने सर्वोच्च अदालतका कैयौँ नजिर छन्। यो दोस्रो नजिर मैले जे भने त्यो नै यो पल्साका मुद्दामा चाहिँ लागू हुने र त्यही नजिरका आधारमा समेत पल्साले सफाई प्राप्त गर्न सक्ने पर्याप्त आधार र अवस्था छन्। हुन्छ के फैसला अदालतको
हेर्न बाँकी छ। यहाँ आम जिज्ञासा चाहिँ के छ भने जस्तो धेरैले चाहिँ भन्छन् कि एनजिओ आइएनजिओहरूको दबाब प्रभाव चाहिँ अदालतलाई हुन्छ, सँगसँगै न्यायाधीशहरू अथवा अधिवक्ताहरू चाहिँ कुनै न कुनै राजनीतिक दलसँग आबद्ध हुन्छन् र त्यसको प्रभावमा चाहिँ त्यसको प्रभाव चाहिँ कतै न कतै त्यहाँ न्याय प्रणालीमा हुन्छ भनिन्छ। खास गरी यो मैले बुझ्न खोजेको कुरा चाहिँ न्यायाधीशहरूको नियुक्ति भनौँ न अथवा न्यायाधीशहरू चाहिँ कसरी हुन्छन् त्यसको प्रक्रिया चाहिँ के हुन्छ, आम मानिसहरूले सायद तपाईँको मुखबाट यो सुन्यो भने बुझ्यो भने अलिकति अझ स्पष्ट हुन्थ्यो। यो न्यायाधीश नियुक्तिमा दुईवटा आधार हुन्छ। एउटा क्याडर बेस भन्छौँ क्या हामी, जो सुरु तहबाट बढुवा हुँदै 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 आउने। दोस्रो के हुन्छ भने न्यायाधीशलाई नियुक्ति गरिन्छ कि त्यो डाइरेक्ट नियुक्ति हुन्छ, त्यहाँ सरकारले गर्ने हो। त्यो सरकारले भन्दा पनि हाम्रो न्याय परिषदले गर्ने। हजुर, न्याय परिषदले को सिफारिसमा हुन्छ जिल्ला अदालत उच्च अदालतका न्यायाधीशहरू। संवैधानिक परिषद पनि छ हामी कहाँ, सर्वोच्च अदालतमा न्यायाधीश नियुक्ति हुने प्रक्रियाका सन्दर्भमा। यसमा एउटा योग्यता हुन्छ, यति वर्षसम्म चाहिँ अध्ययन गरेको हुनुपर्ने, यति कानुन व्यवसाय गरेको हुनुपर्ने, यति चाहिँ स्वच्छ छविको हुनुपर्ने, यी आदि इत्यादि आधारमा चाहिँ न्यायाधीश नियुक्ति हुन्छ। जुन दिनसम्म न्यायाधीश नियुक्ति भएको हुँदैन ऊ कुनै राजनीतिक बेसमा हुनसक्छ, कुनै पदमा हुनसक्छ, तर जुन दिनदेखि उसले चाहिँ न्यायाधीशको पद सम्हाल्छ त्यस दिनदेखि ऊ कुनै पनि भातृ सङ्गठनमा हुँदैन, कुनै पनि राजनीतिक पार्टीमा हुँदैन, उसको राजनीतिक आस्था विचार रहँदैन र न्याय सम्पादन गर्दा न्यायाधीशले त्यस्तो राख्न हुँदैन। अब तपाईँले जहाँ कानुन व्यवसाय वकिलको कुरा गर्नुभएको छ, वकिलको राजनीतिक इन्टेन्सन एकातिर होला, तर त्यसका आधारमा यस्ता किसिमका चाहिँ बलात्कार जस्ता प्रकृतिका मुद्दामा बहस पैरवी गर्दाखेरि पृथक चाहिँ धारणा सार्वजनिक हुन्छ भन्ने होइन, त्यस्तो अवस्था हुँदैन। त्यो होला कोही व्यक्तिको, तपाईँ पत्रकारहरूको पनि आफ्नो आफ्नो राजनीतिक बेस होला, तर यसको अर्थ के हो, न्याय चाहिँ तपाईँहरूले समाचार सम्प्रेषण गर्ने क्रममा राजनीतिक उद्देश्यका आधारमा कुनै समाचारलाई ढ्याक्कै छोप्न र कुनै समाचारलाई उदाङ्गो गर्न त सक्नुहुन्न नि। किनभने मुद्दामा त झन् के हुन्छ भने आफ्नो पक्षसँग चाहिँ कुनै पार्टीको लेनदेन हुँदैन, किन पक्षले नियुक्ति गर्ने कानुन व्यवसाय भनेको नितान्त उसको कुराको हितका लागि र उसले बोलेका कुराहरूको प्रतिरक्षा गर्नका लागि हो। त्योभन्दा बाहिर गएर कोही कानुन व्यवसायले बोल्यो भने आचार संहिताभन्दा बाहिर हुन्छ। त्यसैले यहाँ वकिलहरूका चाहिँ राजनीतिक कुरा उठे भन्ने कुरा छ। जहाँसम्म तपाईँले एनजिओको प्रश्न उठाउनुहुन्छ, हो एनजिओहरूको केही खेलवाड भएको भन्ने कुरा यत्र तत्र मिडियामा आए, हुनसक्छ जाहेरी अभियोगसम्म या कानुन व्यवसाय नियुक्ति गर्दासम्म खर्च गर्न सक्लान्, तर अदालतभित्रै पसेर न्यायाधीशहरूको हात कलम बन्द गराउने या न्यायाधीशको कलम अठ्याउने किसिमले यो राज्यमा कसैले पनि त्यो गर्न सक्दैन। हेर्नुहोस्, हिजो शाही कालमा पनि जो चाहिँ गठन भएको शाही आयोग यही नेपालको न्यायालयले बदर गरिदिएको थियो, त्यतिखेर राजाको दबदबा थियो। यही चाहिँ अदालत हो, यही नेपालको जुडिसियरी हो, तपाईँको कयौँ यस्ता सरकारका निर्णयहरूलाई चाहिँ भत्काइदिएको छ। केपी शर्मा ओलीको संसद विघटनको मुद्दामा दुईचोटि केपी शर्मा ओली सत्तामा शक्तिमा हुँदाखेरि पनि ती मुद्दाहरू चाहिँ फेल गराइदिएको छ भने एउटा पल्सामाथि लागेको एउटा चाहिँ 1.5 वर्ष अगाडि बलात्कार भएको थियो भन्ने आरोप, जो आरोप पनि मैले चाहिँ अरूको उक्साहट दबाब प्रभाव प्रलोभनमा गरेकी हौँ यो होइन भनेर अदालतमा गएर उनले होस्टाइल बयान दिइसके पछाडि पनि अब यो मुद्दामा एनजिओको प्रभाव पर्छ, अब यो मुद्दामा न्यायाधीशहरू प्रभावित हुन्छन्, अब यो मुद्दामा राजनीतिक छ, अब यो मुद्दामा थुनामा पनि जान सक्छ, यो मुद्दामा त्यो नजिर लागू हुँदैन भनेर भन्नु भनेको नि अतिरञ्जना हो। मैले तपाईँलाई दोहोऱ्याएर अन्तिममा भन्छु, अब हामी अन्तिम अवस्थामा छौँ। अन्तिम अवस्थामा वेट एन्ड सी हो। यो बेलामा जसलाई जे थाहा छैन त्यो नबोलौँ, धैर्य धारण गरौँ। जसलाई जे थाहा छ, कानुनका विज्ञ, कानुनका सिद्धान्त बुझेका, न्यायालय बुझेका, मुद्दाको औचित्य र अर्थ बुझेका र मुद्दामा हुन सक्ने इन्साफ कानुन सम्मत होस् भन्ने इच्छा लागेका व्यक्तिले यसको कार्यविधि र यसका प्रमाणको मूल्याङ्कन गर्नेदेखि बाहेक अरू कुरा बन्द गरौँ।